झन्डै 4 दशक अघि भएको टिमुर बोटे घटना सम्झन अहिले सायद काङ्ग्रेस नेताहरूलाई गाह्रो भइरहेको छ। तर टिमुर बोटे घटनामा शहीद भएका तथा मारिएका परिवारजनहरू टिमुर बोटे घटनामा नेपाली काङ्ग्रेसले आवश्यक सहयोग नगरेको गुनासो गरेका छन्। नेपाली काङ्ग्रेसको सरकारले टिमुर बोटेको घटनास्थललाई एउटा ऐतिहासिक रूप दिनका लागि धेरै रकम खर्च गरे पनि उपलब्धि हातला शून्यको गतिमा छ। यसले गर्दा पनि शहीद परिवारमा थप निराशा छाएको छ। कस्तो छ नेपाली काङ्ग्रेसको योजना अनि के काम भइरहेको छ टिमुर बोटेमा देखाउनेछौँ यो रिपोर्टमा। ओखलढुङ्गा कब्जा गर्न हवाई जहाज अपहरण गरेर जम्मा भएको कोषले हात हतियार खरिद गर्ने र कार्यकर्ता परिचालन गर्ने काम समेत भएको थियो। त्यसो त काङ्ग्रेसले अस्थायी पोस्टका सेनालाई बोलाउन तास खेल्नकै लागि 6,000 रुपियाँ पठाइसकेको थियो। कमान्डर समेत फेर्न गरिएको काङ्ग्रेस रणनीति भने विफल भएको थियो। सीमा क्षेत्रमा सरकारले सेनालाई सूचना संकलनका लागि खटाइसकेको थियो। 2031 साल मङ्सिरमा श्रीनाथ गुल्म सिराहाका सैनिक जवान दयाराम दाहालले तरकारी विक्रेताको भेषमा आन्दोलनकारी लुकेको ठाउँ पत्ता लगाइसकेका थिए। त्यसपछि छोटी सिराहको सारसोर ब्यारकले जानकारी पाएपछि 3 ट्रक सैनिक युद्धका लागि जाँदा एउटा सैनिक ट्रक पल्टियो र आन्दोलनकारी भाग्न भ्याएका थिए। तर आन्दोलनकै भेषमा रहेका ढाकबहादुर राई र दीप देवान महत्वपूर्ण कागजात लिएर भागिसकेकाले आन्दोलनकारीले आफ्नो योजना फेरिसकेका थिए भने सेनाले विशेष सर्चमा सिराह र धनुषाको सीमा क्षेत्रको धारीमा लुकाइएका 7 वटा म्यागजिन हतियार गोली भर्ने साधन वाकी टकी र योजनाको डायरी भेटाएपछि आन्दोलनकारीले योजना हेरफेर गर्छन्। त्यसो त सेनाले ठाउँ ठाउँमा एम्बुस थापेर टोली परिचालन पनि नगरेको होइन, तर आन्दोलनकारीले चतुराई गरिरहेका हुन्छन्। सशस्त्र युद्धको मार्गचित्र नै सरकारी पक्षले पाएपछि क्रान्तिकारीहरू आफै टुक्रिन्छन्। युद्धको रणनीति पर्दाफास भएर हत्तोत्साही सशस्त्र टोली सरकारी व्यवधान छिचोल्दै ओखलढुङ्गाको पश्चिमतर्फ लाग्छ। त्यसपछि तोलु गुम्बा हुँदै सिसा खोला पुग्छ। मङ्सिर 30 गते सोलुखुम्बु जिल्लाको तिलङ्गा वडा नम्बर 7 रहेको टिम्बुर बोटे ओडारमा बस्छन्। ओखलढुङ्गा कब्जाको तयारीको गोप्यता भङ्ग भए पनि टोली पुनः आफ्नो मिसनबाट विचलित हुँदैन र अर्को योजना तयार गरिन्छ। सोलुखुम्बुको सदरमुकाम सल्लेरी कब्जाको योजना बन्छ ओडार भित्रै। क्याप्टेन थापाकै योजनामा पुस 1 गते सल्लेरी आक्रमणको गोप्य योजना बन्छ। योजनाको गोप्यता भङ्ग भएपछिको असफलताले टोली छाडी भाग्ने पनि बढ्दै जान्छन् भने केही योद्धाहरू राशनको प्रबन्धमा जुट्छन्। ओडारमा टोली जम्मा 17 जनाको मात्र हुन्छ। छापामार शैलीमा 2-3 जनाका दरले बैंक, प्रमुख जिल्ला अधिकारीको निवास, प्रहरी थाना, अस्थायी सैनिक क्याम्पसमा एकैचोटि आक्रमणको रणनीति तयार हुन्छ। हारेमा पनि भाग्ने रणनीति बन्छ। हारे पूर्वतर्फबाट सिक्किम छिर्ने योजना तयार पारिन्छ। सबैलाई 2,000 रुपियाँ खर्च बाँडिन्छ। योजनाले मूर्त रूप नपाउँदै 2031 साल पुस 1 गते बिहान करिब 5:30 बजेतिरै तत्कालीन शाही सेनाको टोलीले ओडार घेरामा पारिसकेको हुन्छ। तर टोली बेखबर भएकाले सुतिरहेको हुन्छ। सेनाको टोलीले ओडारमाथिको खोपिल्टे भागबाट 2 वटा ग्रेनेड हानेपछि ओडार अन्धकार हुन्छ र नेपाली कङ्ग्रेसको सशस्त्र क्रान्तिको एउटा व्युगान्त इतिहास नचिकिन्छ। बम र गोलीको आवाजले ओडारमा हलचल मचिन्छ। ओडारभित्र हुन्छन् क्याप्टेन थापा, एलबी गुरुङ, जसधन राई लगायतको टोली। घाइते कृष्णबहादुर लिम्बु सेनाको घेरा छिचुरेर भाग्न सफल हुन्छन्। राम र लक्ष्मण उपाध्याय लगायत 13 जना त्यही निर्मम ढङ्गले मारिन्छन्। युद्धमा घाइते भएका राम प्रसाद राईलाई सल्लेरीको आवा डाँडा पछाडि लगेर सेनाले हत्या गर्छ। अर्का घाइते कृष्णबहादुर लिम्बुलाई ओखलढुङ्गाकै टोड्केमा प्रहरीले गिरफ्तारपछि हत्या गर्छ। सरकारी सुरक्षाकर्मीले गाउँबाटै निशस्त्र सर्वसाधारणलाई टोलीलाई सहयोग गरेको आरोपमा शमशेर बहादुर कार्की, अमर बहादुर खड्का लगायतलाई मुद्दा चलाउन लाने नाममा टोक्सेल घाटमा हत्या गर्छ। क्याप्टन थापालाई घाइते अवस्थामा ओखलढुङ्गाबाट पक्राउ गरी 2035 सालमा कमला माईको तीरमा मृत्युदण्ड दिइन्छ। यसरी काङ्ग्रेसको सशस्त्र क्रान्तिको एउटा व्युगान्त अन्त्य हुँदा 27 जना होनहार काङ्ग्रेस कार्यकर्ता मारिन्छन्।
त्यतिखेर साथीहरू घाइते कति भए कति मरे भन्ने कुरो त पढे जाओस् सबै जति पनि त्यो अभियानका साथीहरू सबै मरे अहिले जिउँदो भन्नुमा त हामी सिरिप मरे एउटा जसजन भन्ने साथी हुनुहुन्छ साथीहरू घटनास्थलमै त्यही टिम्रो बोटेमा चाहिँ 13 शहीद भए अरू बिचमा बाटोमा मसँग आउँदा ठाडेमा भए ठाडे भन्ने ठाउँमा पनि एउटा के अरे हाम्रो कृष्णप्रसाद लिम्बू भन्ने मसँग आउँदा आउँदै त्यहाँ पनि भयो त्यहाँ पनि मुठभेट भन्दाखेरि बाटो हुने हिँड्ने पनि 3-4 मरे त एउटा अगमनी राई भन्नेलाई चाहिँ नि फेरि त्यही सोलको त्यो टिम्रो बोटेकै जङ्गलकै नजिक मतलब सल्लेरी सोलुको सल्लेरी यो के अरे के भन्छ उसमा लगेर सदरमुकामा लगेर मारे उसलाई पक्राउ परेछन् उहाँ अब क्याप्टन साहब क्याप्टन एके बहादुर साहब हाम्रो मेन कमान्डरै उहाँ हुनुहुन्थ्यो उहाँ पछि उहाँ पनि त्यो ओडारबाट भाग्नु सफल भएको थिएछ आएर उसकै गाउँमा मामखामा पक्राउ परेपछि पछि 3 जेलमा राखेर पछि यो कमला धारमा लगेर मारेका छन् उहाँलाई पनि र यस्तै ढङ्गले धेरै साथीहरू सहयोग भए सेनाका महेश कोइराला सिराहाका राम उपाध्याय सिराहाका पदम प्रसाद पुरी मानबहादुर लिम्बू हलेसीका माहिलो राई तिङलाका नेत्रबहादुर कार्की धरानका लालबहादुर तामाङ प्रजालाल राई र तनहुँका श्यामबहादुर गुरुङ सैनिक कारवाहीमा ओडारभित्रै मारिएका थिए ओडारबाट घाइते भई भागेका रामप्रसाद राईको अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भयो प्रहरी निरीक्षक भक्तबहादुर प्रधानको टोलीले ओडारबाट भागेका अगमडी राई मानबहादुर थापा मगर चन्द्रबहादुर तामाङ र कृष्णबहादुर लिम्बूलाई मार्यो भागेकाहरूलाई खोज्न सेना र प्रहरीको टोलीले घेराबन्दी सुरु गर्यो कुइभिर गाउँको बाटो हुँदै चिसङ्कु भन्ने ठाउँको एक घरको पराल राख्ने मचानमा लुकेको खबर सेनाले पाएपछि एम्बुस थाप्न गएको टोलीले खबर पाउँछ र कमान्डर यज्ञबहादुर थापालाई पक्राउ गर्छ पक्राउ गर्ने टोलीमा हुनुहुन्थ्यो तत्कालीन सहसेनानी रहेका पूर्व प्रधान सेनापति रुकमाङ्गत कटुवाल कटुवाल प्रति हाम्रो कुनै आग्रह पूर्वाग्रह होइन आफ्नो कर्तव्यका सिलसिलामा उहाँले यो भूमिका निर्वाह गर्नुभएको हो थापा पक्राउ परेको जानकारी दिएपछि गृह सचिवकै नेतृत्वको टोली घटनास्थलमा बयानका लागि पुग्छ बयानमा टोलीले आतंककारी लेखे पनि नमानेपछि आन्दोलनकारी बनाइएको थियो कति हतियार नियन्त्रण गरेको थियो त टिम्बुर बटेबाट राज्यले 303 राइफल 10 थान मार्क 5 राइफल थान 2 12 बोर बन्दुक नाल 1 पड्का गोटा 27 जिलेटिन थान 16 कागजात सहितको झोला 1 यो अपूरणीय क्षतिपछि नेपाली कङ्ग्रेसभित्र रणनीतिक भुइँचालो आउँछ त्यसरी एउटा देशको लागि पार्टीको नेतृत्व गरेर तपाईँहरूले जुन क्रान्ति गर्नुभयो अब नेपाली काङ्ग्रेसले त्यो क्रान्तिमा सहभागी भएका आफ्ना कार्यकर्ताहरूलाई कसरी हेर्नुपर्ने हो त त्यो त हेर्नुपर्ने थियो अब जुन ढङ्गले हेर्नुपर्ने थियो त्यो त्यसरी हेर्नु सक्नु भएन र अनि पार्टीमा के हुन्छ भने के भइदियो भने तपाईँको पार्टी हाबी भएन कि एउटा व्यक्ति हाबी हुनुभयो अहिले कुनै पनि पार्टीमा त्यस्तै भइरहेको छ अब व्यक्ति हाबी भएको ठाउँमा चाहिँ नि त्यस्तै हो रियल काम गर्ने कार्यकर्ताहरू सही मानेमा चाहिँ उनीहरू ओझल पर्दो रहेछ पछि पर्दो रहेछ पटना सम्मेलनमा बिबी बाउले खुदै भन्नुभएको थियो साथीको भोलि देशमा प्रजातन्त्रको लागि तपाईँहरू लड्नुको लागि आउनुभएको छ प्रजातन्त्र हासिल भयो भने पनि प्रजातन्त्र आइसकेपछि चिल्ला मोटा घाटाहरू चाहिँ नि हाबी हुन्छन् त्यतिखेर तपाईँहरूले फेरि पुनः सङ्घर्ष गर्नुपर्छ भन्नुभएको थियो ती कुरोहरू हाम्रो साथीहरूले अलिकति भुलि पनि राखेका हो कि यताकता सङ्घर्ष गर्नुपर्छ भन्दा एकजना दुईजनाले मात्र सङ्घर्ष गर्न सकिँदैन सङ्घर्ष भनेर देशव्यापी सङ्घर्ष होइन त्यो पार्टीभित्र नै सङ्घर्ष गर्नु पर्ने थिएछ जस्तो हामी जस्तो एउटा मतलब अपहेलित भएको कार्यकर्ताहरूको एउटा समूह बनाएर सङ्घर्ष गर्नुपर्ने जरुरी त रहेछ तर त्यो चाहिँ हामीले गर्न सकेनौँ त यदि पर्याय लाग्यो भने अब त्यो पनि गर्नुपर्ला जस्तो मलाई लाग्छ हस् त टिम्बुर बोटे घटनामा आधारित रही तयार पारिएको कार्यक्रम तेस्रो आँखाको आजको भाग यहीँ पुरा हुन्छ कार्यक्रमबारे तपाईँका कुनै सुझाव सल्लाह र गुनासा छन् भने हामीलाई thadai@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अर्को हप्ता नयाँ विषयका साथ आउने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार